नमस्कार अनि स्वागत छ यहाँलाई विकास न्यूजमा। म हुँ राजीव नेउपाने र म आज आइपुगेको छु फक्सवागन गाडीको काठमाडौँ पानीपोखरी स्थित सोरुममा। आज हामीलाई यसै सोरुमका सिनियर सेल्स अफिसर कुशल श्रेष्ठले टाइगुन टप लाइनको फिचरहरूको बारेमा जानकारी दिनुहुनेछ। कुशल सर, अब गाडीको फिचरहरूको बारेमा दर्शकलाई जानकारी दिनु होला। हुन्छ राजीवजी, लागौँ। यो चाहिँ हाम्रो भक्सवागनको टाइगुन गाडी हो। इन्डियामा हजुरको एसेम्बल भएर आउँछ। सो यो टाइगुन चाहिँ हाम्रो नेपालमा आउने मिड साइज एसयुभीको नयाँ एन्ट्री हो र हजुरको यो चाहिँ तपाईँको लेटेस्ट टेक्नोलोजी, हजुरलाई लेटेस्ट सेफ्टी फिचर्स र तपाईँको रगेड लुक्समा आएको छ। सो यो हामीसँग भएको यो भेरिएन्ट चाहिँ हाम्रो 1 लिटरको टप लाइनमा अटोमेटिक भेरिएन्ट हो। यसमा हजुरले पाउनुहुने फिचर्स भनेको चाहिँ हाम्रो यो फर्स्ट गाडी हो नेपालमा जुन हाम्रो यो नयाँ फक्सवागन लोगो भएर आएको छ। अब लुक्सको कुरा गर्नुपर्दा चाहिँ हजुरलाई 3 स्टेपको क्रोम ग्रिल आउँछ हजुरलाई, जसले गर्दा हजुरको गाडीको लुक अलिकति लग्जरियस, अलिकति प्रिमियम देखिन्छ। यो बाहेक हजुरलाई अर्को आउने भनेको चाहिँ हाम्रो अर्को मस्कुलर हजुरको एलिभेटेड बनेट आउँछ, जसले गर्दा हजुरको एसयुभीको मस्कुलर लुकलाई अलिकति डिफाइन गरिन्छ। यसबाहेक हजुर अरू आउने फिचर भनेको चाहिँ हाम्रो फुल्ली एलइडी हेडल्याम्प्स, प्रोजेक्टर एलइडी हेडल्याम्प्स, एलइडी डिआरएल्स, एलइडी टर्न इन्डिकेटर आउँछ, जसले गर्दा हजुरको राति हजुरले चलाउनेखेर इल्युमिनेसन चाहिँ राम्रो हुन्छ। बाटोमा हजुरले राम्रो टाढा देख्न सक्नुहुन्छ, क्लियर देख्न सक्नुहुन्छ, भिजिबिलिटी राम्रो हुन्छ। त्यो बाहेक हामी अलिकति तल गयो भने चाहिँ हजुरको यसमा फग ल्याम्प्सहरू पनि दिएको छ विथ स्ट्याटिक कर्नरिङ ल्याम्प्स। सो हजुरले बेसिकली हजुरले गाडीको स्टेरिङ टर्न गर्नुहुने क्या जुन साइडमा हजुरले स्टेरिङ टर्न गर्नुभयो त्यो साइडको लाइट पनि हजुरको बल्ने भयो र त्यो एङ्गलमा, त्यो कर्नरमा चाहिँ हजुरको भिजिबिलिटी राम्रो हुने भयो। सो त्यो फिचर बाहेक हजुरको लुक्सलाई अलिकति प्रिमियम देखाउनलाई चाहिँ हजुरको भक्सवागनले 17 इन्चको डायमन्ड कट अलॉय व्हील पनि दिएको छ, जसले गर्दा हजुरको रोड प्रेजेन्स अझै राम्रो हुन्छ, अझै अलिकति प्रिमियमनेस, अलिकति माथ्रो देखिन्छ गाडी चाहिँ। यसबाहेक हामी साइडमा हजुर देख्न सक्नुहुन्छ होल गाडीमा हजुरको क्ल्याडिङ पनि दिएको छ, ब्ल्याक कलरको क्ल्याडिङ, जसले गर्दा हजुरको यसको एसयुभी पर्सोना अझै तपाईँको मल्टिप्लाई हुन्छ। र हजुरले साइडमा जानुहुन्छ भने हाम्रो यो जुन आउटसाइड रियर मिरर छ, आउटसाइड रियर मिररमा चाहिँ हजुरको टर्न इन्डिकेटर पनि एलइडी दिएको छ र हजुरलाई यो चाहिँ तपाईँले गाडी लक गर्नु साथै हजुरको गाडीसँग अटोमेटिकली फोल्ड हुन्छ लक भएपछि। र हामी साइडमा जानेखेर हजुरले देख्न सक्नुहुन्छ डोर ह्यान्डल्समा चाहिँ हजुरको क्रोम एप्लिक दिएको छ, जसले गर्दा हजुरको यसको प्रिमियमनेस अझै अलिकति राम्रो हुन्छ। र हजुरको विन्डो सिलमा पनि हजुरले हेर्न सक्नुहुन्छ क्रोम दिएको छ, सो द्याट हजुरको मेन्टेनिङ द प्रिमियमनेस अफ द भेहिकल, जुन हजुरको भक्सवागनको ब्रान्ड इमेज छ, जुन हजुरको प्रिमियमनेस छ, हजुरले सबै क्रोम दिएको छ यसमा। त्यो बाहेक हजुरको प्यासेन्जरले पनि हजुरको रिक्वेस्ट सेन्सर दिएको छ। सो हजुरले बेसिकली खल्डीमा ड्राइभरको अथवा प्यासेन्जरको पकेटमा हजुरको चाबी भयो भने चाहिँ हजुरले विथ अ क्लिक अफ अ बटन हजुरले गाडी लक र अनलक गर्न सक्नुहुन्छ। र हजुर पछाडि जानेखेर चाहिँ हजुरको यो माथि रुफमा हजुरको जुन यो हाम्रो रुफ रेल दिएको छ, यो चाहिँ हजुरको नट फर लुक्स, यो चाहिँ तपाईँको खासमा फङ्सनल छ। सो हजुरले अब हजुरको यो एसयुभी हो र एसयुभीको मान्छेहरूको विकेन्ड लाइफस्टाइल हुन्छ, हजुर ट्राभल गर्नु होला, मेबी सामानहरू राख्नु पर्ला, मेबी साइक्लिङ गर्नुहुन्छ भने इभन साइक्लिङको ऱ्याक पनि राख्नु मिल्छ। र हजुरको यो रुफ रेलले हजुरको 50 किलोसम्म थाम्ने सक्ने क्षमता छ यसमा चाहिँ। सो भित्र हजुरले साइक्लिङहरू अथवा हजुरको लगेजहरू राखेर पनि हजुर ट्राभल गर्न सक्नुहुन्छ। सो टाइगुनको पछाडिको रियर पार्टमा चाहिँ हजुर देख्न सक्नुहुन्छ हाम्रो यो सेगमेन्टको फर्स्ट इन क्लासमा हजुरले एउटा इन्फिनिटी टेल ल्याम्प पाउन सक्नुहुन्छ, जसको हजुरको सो बेसिकली इन्फिनिटी भनेको के हो भन्दाखेरि हजुरको बेसिकली स्टार्ट भयो, इट नेभर एन्ड्स भन्ने कुरा हो। सो हजुरले देख्न सक्नुहुन्छ हजुरको सी सेपमा गएर हजुरको लङ कन्टिन्युस लाइनमा गएर यतापट्टि एन्ड भएको छ। र हजुरको यो जुन भाग छ हजुरको टेल ल्याम्पमा, यसमा चाहिँ हजुरले यु गेट मोर देन 100 एलइडीज। सो त्यो कारणले गर्दा हजुरको राति हजुरले ड्राइभ गर्नेखेर यसको इल्युमिनेसन र यसको तपाईँको जुन स्ट्रिट प्रेजेन्स हुन्छ त्यो चाहिँ हजुरले टाढैबाट नोटिस गर्न सक्नुहुन्छ, टाढैबाट याद हुन्छ होला अगाडि के गाडी गुडिरहेछ भनेर। सो हजुरको यो बाहेक तपाईँको यो तल हजुरको यो सिङ्गल पार्ट लोगोसँगैको पार्ट सबै रिफ्लेक्टर हो, सो द्याट हजुरको पछाडिको गाडीले हजुर अगाडि हुनुहुन्छ भनेर नोटिस होस्। त्यो बाहेक हजुरको हामीले अरू भनेको हजुरले पाउनुहुने टप लाइनमा चाहिँ हजुरले पछाडिको डिफगर, वाइपर र वासर पनि पाउनुहुन्छ रियरमा। र तल हजुरले बम्परमा जानुहुन्छ भने हजुरले पार्किङ सेन्सर्सहरू पनि आउँछ। त्यो बाहेक हजुरको बम्परमा हजुरलाई एउटा क्रोमको स्ट्रिप पनि दिएको छ, सो द्याट हजुरको त्यो प्रिमियमनेसको जुन कन्सेप्ट छ यो गाडीमा त्यो कन्टिन्यू होस्। र हजुरले तल सिन्स यो एसयुभी हो, हजुरले तल देख्न सक्नुहुन्छ रियरमा हजुरको एउटा सिल्भर स्किड प्लेट पनि दिएको छ। सो हाम्रो टाइगुनमा चाहिँ हजुरले पाउन सक्नुहुन्छ 385 लिटर्सको बुट स्पेस।
र हजुरको जुन यो रेयर सिट छ यो 60-40 स्प्लिट हुन्छ सो बेसिकली त्यो भनेको 60% र 40% सिट चाहिँ हजुरको स्प्लिट गरेर तपाईँले फोल्ड गर्न सक्नुहुन्छ त्यो दुवै फोल्ड गर्नुभयो भने चाहिँ हजुरको बुट स्पेस चाहिँ अप टु 1405 लिटर्स हुन जान्छ त्यसपछि चाहिँ अब त्यो बाहेक हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरको जुन त्यो स्प्लिट सिटमा चाहिँ हजुरले डिफ्रेन्ट हजुरले सेटअप गर्नु भएर हजुरले अब सामान मान्छे सामान मिलाएर हाल्न सक्नुहुन्छ अथवा पुरै सामान पनि हाल्न सक्नुहुन्छ सो टाइगुनमा चाहिँ हाम्रो फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 50 लिटर्स आउँछ र हजुरको यसको ARAI रेटेड क्यापेसिटी चाहिँ हाम्रो 16.1 किलोमिटर पर लिटर छ जसको मिनिङ चाहिँ हजुरको यसको एभरेजमा सिटी र हाइवेको एभरेजमा चाहिँ यसले 16.1 लिटरसम्म किलोमिटर पर लिटरसम्म चाहिँ दिन्छ सो हाम्रो टाइगुनमा चाहिँ हजुरलाई हाम्रो जुन जर्मन इन्जिनियरिङ छ त्यो चाहिँ हाम्रो TSI इन्जिन भन्ने आउँछ हजुरलाई र TSI इन्जिनको बेसिक मिनिङ के हो भन्दाखेरि हजुरलाई इट्स अ टर्बोचार्ज स्ट्राटिस्फाइड इन्जेक्सन भन्छ हामीले सो हजुरलाई जुन यसमा इन्जिन आउँछ त्यो टेक्नोलोजी चाहिँ हजुरको हाम्रो ठुलो गाडी टिगवानदेखि लिएर टोरेकदेखि लिएर हजुरको सानो गाडी पोलो र भेन्टोसम्म पनि आउँछ सो बेसिकली यसले के गर्छ भन्दाखेरि हजुरको यो फ्युल इन्जेक्टेड भए तापनि यो चाहिँ हाम्रो डाइरेक्ट इन्जेक्सन भएको हजुरको इन्जिन हो सो त्यसको मिनिङ चाहिँ के हुन्छ भने हजुर माइलेज पनि राम्रो पाउनुहुन्छ हजुरको पावर पर्फर्मेन्स पनि राम्रो पाउनुहुन्छ त्यो बाहेक हजुरको यसको मेन पावर भनेको यसको टर्बोचार्ज हो यो इन्जिन चाहिँ अब हजुरले सोच्नुहुन्छ होला मेबी 1000 cc हो गाडी पावरफुल नहोला भनेर सो हजुरलाई त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि यो गाडीको पावर चाहिँ हाम्रो जुन नेपालमा आउने कम्पिटिसन छ यो रेन्जको सो त्योभन्दा हाम्रो गाडी इज मोर पावरफुल जस्तो हजुरको यसले प्रड्युस गर्ने पावर भनेको हाम्रो 115 PS पावर प्रड्युस गर्छ फ्रम 5500 RPM सो यो भनेको बेसिकली के हो भन्दाखेरि हजुरको हाम्रो जुन कम्पिटिसन छ यो सेगमेन्टमा त्योभन्दा हामीले कम RPMमा पावर प्रड्युस गर्न सक्ने पावर र टकिङ अफ द टर्क यसले हजुरको 178 NM को टर्क प्रड्युस गर्छ र त्यो भनेको त्यो पनि हजुरको 1750 RPM देखि सो हजुरले यही सेगमेन्टमा अरूसँग कम्पेयर गर्नुहुन्छ भने चाहिँ मोस्ट गाडीको पावर चाहिँ 145 NM मात्र छ सो हजुरले सानो प्याकेजमा 1 लिटरको प्याकेजमा हजुरले पावर पनि पाउनुभयो एफिसिएन्सी पनि पाउनुभयो माइलेज पनि पाउनुभयो इट्स अ कम्प्लिट प्याकेज अब हामी यस गाडीको भित्र बसेर यसको इन्टेरियरको बारेमा जानकारी लिँदैछौँ सो टाइगुनको टप लाइन अप्सनमा चाहिँ हजुरले पाउन सक्ने फिचर भनेको एउटा चाहिँ हाम्रो पुश स्टार्ट इन्जिन स्टार्ट स्टप बटन पनि हो त्यसको लागि चाहिँ हजुरले बेसिकली चाबी हाम्रो गाडीभित्र भयो भने हजुरले चाबी गाडीभित्र जहाँ पनि छोडेर हजुर ब्रेक थिचेर हजुरले गाडी स्टार्ट गर्न सक्नुहुन्छ र हजुरले यसमा आउने फङ्सन्सहरू भनेको चाहिँ हजुरको टप लाइनमा चाहिँ हामीले एउटा डिजिटल ककपिट पाउन सक्छौँ त्यो डिजिटल ककपिटमा एउटा के राम्रो हुन्छ भन्दाखेरि हजुरले सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ गाडीको बारेमा बेसिकली सो यो जुन डिजाइन छ यो चाहिँ हाम्रो ठुलो गाडी टिगवानहरू भयो टोरेकहरूबाट इन्सपायर भएको डिजाइन हो यसमा हजुरले RPM मिटरदेखि लिएर हजुरको कुन गीत बजिरहेछ कुन आर्टिस्ट कसको फोन आयो हजुरले सबै स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यसबाहेक हजुरको स्टेरिङमा हेर्नुहुन्छ भने हाम्रो लेदर ऱ्याप पनि गरिएको छ स्टेरिङलाई चाहिँ त्यो बाहेक हजुरको स्टेरिङ पछाडि चाहिँ हाम्रो प्याडल शिफ्टर पनि दिएको छ सो प्याडल शिफ्टरले के काम गर्छ भन्दा हजुरको इभन दो यो गाडी अटोमेटिक हो हजुरले पछाडि हाम्रो प्लस र माइनस गियर्सबाट हजुरले गियर चेन्ज गर्न सक्नुहुन्छ अथवा गियर्सलाई अड्काउन सक्नुहुन्छ जस्तो मैले 1 मा ड्राइभ गरिरहेको छु भन्दा मैले एउटै गियरमा अड्काइरहन सक्छु विथ माई म्यानुअल मोड सो त्यो पनि भयो जसलाई त्यसबाहेक हजुरको स्टेरिङमा हाम्रो क्रुज कन्ट्रोलहरू भयो जस्तो यसो क्रुज कन्ट्रोल भनेको चाहिँ हामीले 20 किलोमिटर पर आवरको स्पिडदेखि नै सेट गर्न सक्छौँ सो त्यो भनेको एकदम लो हो यसबाहेक हजुरलाई भोइस कमान्डहरू पनि यसले लिन्छ हजुरको सपोज हजुरले अब यो जुन 10.2 इन्चको टच स्क्रिन छ यसमा हजुरले वायरलेस एन्ड्रोइड अटो र एप्पल कारप्ले छ सो त्यो बेसिकली के भयो हजुर ब्लुटुथबाट नै एन्ड्रोइड अटो एप्पल कारप्ले कनेक्ट गर्न सक्नुहुन्छ त्योबाट हजुरले हजुरको आइफोन हो भने सिरी त्यो युज गर्न सक्नुहुन्छ र हजुरको हाम्रो एन्ड्रोइड हो भने चाहिँ गुगल असिस्टेन्ट युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ यो बटन दिएको छ त्यसबाहेक हजुरको यो जुन बटन्सहरू छ यो चाहिँ हाम्रो बेसिकली हजुरको अगाडिको स्क्रिनहरूमा भ्युजहरू चेन्ज गर्नलाई हो सो हजुरले डिफ्रेन्ट भ्युजहरू हाल्न सक्नुहुन्छ आफ्नै हिसाबमा कस्टमाइज गर्न सक्नुहुन्छ स्क्रिनलाई त्यो बाहेक हजुरको यो जुन स्टेरिङ कलम छ त्यो चाहिँ हजुरको बोथ टिल्ट र टेलिस्कोपिकली एडजस्टेबल छ सो यो पनि हजुरलाई फिचर आइहाल्यो त्यसबाहेक हजुरले हाम्रो सेन्ट्रल कन्सोलमा जानेका जस्तो मैले अघि कुरा गर्दै थिएँ 10.2 इन्चको टच स्क्रिनको यो 10.2 इन्चको टच स्क्रिनमा चाहिँ हजुरले बेसिकली हजुरको गाडीको सबै इन्फर्मेसन यसबाट नै हेर्न सक्नुहुन्छ लाइक फर इक्जाम्पल हजुरले यो ट्रिपमा गाडी कति गुडाउनु भयो गाडीले कति किलोमिटर पर लिटरको कन्जम्सन दिइरहेछ र हजुरको गाडी कति टाइमको लागि गुड्यो भने नि हजुर यसमा हेर्न सक्नुहुन्छ सो हजुरले सिन्स रिफ्युल गरेदेखिको र लङ टर्ममा चाहिँ हजुरको गाडीको एउटा डाटा नै सेट भइसकेको हुन्छ सो द्याट हजुरले लङ टर्म डाटा चेक गरेर हजुरले कहाँनिर हजुरको कन्जम्सन लो भइरहेछ भने हजुरले आफूले नै हेर्न सक्नुहुन्छ
यो बाहेक हजुरको यसमा हजुरले अर्को पाउन सक्नुहुने भनेको चाहिँ हजुरको जुन हजुरले एन्ड्रोइड अटो एप्पल कारप्ले जुन वायरलेस छ यसमा त्यसमा चाहिँ हजुरले बेसिकली फोनबाट हजुरले सबै फङ्सन्सहरू जस्तो मेसेन्जरमा मेसेज आएको वाट्सएपमा मेसेज आएको सबै तपाईँले स्क्रिनबाट नै चेक गर्न सक्नुहुन्छ सो त्योबाट हामी अर्को तल जानेखेर चाहिँ हजुरको यहाँ दुईवटा बटन दिएको छ सो दुईवटा बटन चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ यो चाहिँ हजुरको हाम्रो भेन्टिलेटेड फ्रन्ट भेन्टिलेटेड सिट्सको हो सो हजुरको यो मेरो ड्राइभर सिट र को प्यासेन्जर सिटमा चाहिँ हजुरको सिटभित्र नै हजुरको भेन्टिलेसन दिएको छ जसले गर्दा हजुरको जुन समरको टाइममा चाहिँ हजुरको हाम्रो जुन यो ड्राइभ गर्नेखेर जुन ब्याक भिज्ने हुन्छ हजुरको गर्मीले गर्दाखेरि त्यो चाहिँ हुन दिँदैन सो तपाईँको 2 लेभलको हुन्छ यो चाहिँ सो 1 र 2 लेभलको हुन्छ सोहरूले ड्राइभ गर्दाखेरि समरमा चाहिँ हजुरलाई अलिकति कन्भिनियन्स होस् अलिकति शीतल होस् भने चाहिँ यो दिएको हुन्छ त्योभन्दा मुनि चाहिँ हामीले पाउँछौँ हाम्रो अटोमेटिक क्लाइमेट कन्ट्रोल सो हजुरलाई क्लाइमेट्रोनिक एसी पनि भन्छौँ हामीले यसलाई चाहिँ सो यो चाहिँ हजुरको बेसिकली के हो भन्दाखेरि हजुरको यसमा चाहिँ एयर प्युरिफायर पनि छ र हजुरले यसमा चाहिँ एउटा टेम्परेचर सेट गर्नुभयो भने क्याम्पिङको टेम्परेचर पनि त्यही सेट हुन्छ र हजुरको सबै यसको कन्ट्रोल्सहरू चाहिँ हजुरको टच सेन्सिटिभ छ सो अहिले सबै टचले कन्ट्रोल गर्न सक्नुहुन्छ बटन्स भनेर हजुरको फिजिकल बटन चाहिँ छैन हजुरको टच बटन मात्रै भयो सो हाम्रो टाइगुन टप लाइनदेखि चाहिँ हजुरले फुल लेदर सिट्स हजुरको वायरलेस चार्जिङ र हजुरलाई यो सेन्ट्रल तपाईँको आर्मरेस्ट वान सेन्ट्रल आर्मरेस्ट हजुरको एडजस्ट पनि गर्न मिल्ने हुन्छ र हजुरको अर्को फङ्सन भनेको चाहिँ हजुरको यतापट्टि हाम्रो ग्लभ बक्स छ यो पनि हजुरको कुल ग्लभ बक्स आउने भयो सो हजुरले चिसो सामान चिसो ड्रिङ्क्सहरू हाल्नुभयो भने कोकहरू हाल्नुभयो भने चिसै रहिरहन्छ सो हाम्रो यो टप लाइनमा अरू फिचर आउने भनेको चाहिँ हजुरको बेसिकली जुन यो टच स्क्रिन छ हजुरले यसमा चाहिँ हाम्रो धेरै फङ्सन्सहरू छ जस्तो हजुरले फर इक्जाम्पल हजुरले गाडी जुन टाइममा हजुरले पार्किङमा छाड्नुहुन्छ अथवा कसैलाई दिएर पठाउनुहुन्छ र तपाईँले आफ्नो म्युजिक सिस्टम चाहिँ कसैले युज नगर जस्तो लाग्छ भने हजुरले यसमा भ्याली मोड पनि दिएको छ सो हजुरले यसमा एक्टिभेट गर्नुभयो भने चाहिँ 4वटा डिजिटको पिन लिन्छ यसले सो त्यो पिन राखेपछि चाहिँ हजुरको फङ्सन चाहिँ लक हुने भयो फर इक्जाम्पल हजुरले 4वटा 0 हाल्नुभयो भने त्यो मान्छेले 4वटा 0 नहालेसम्म अनलक हुँदैन सो हजुरको म्युजिक सिस्टम चाहिँ अरू कसैले पनि युज गर्न पाएन र यही म्युजिक सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको यो म्युजिक सिस्टममा चाहिँ हजुरको 6 स्पिकरको सेटअप आउँछ सो 4वटा स्पिकर र हजुरको 2टा ट्विटरको सेटअप पाउँछ हजुरले सो यसको म्युजिक सिस्टम चाहिँ हजुरको फक्सवागनले यही गाडीको लागि डेभलप गरेको छ सो हजुरले एकदमै राम्रो साउन्ड छ एकदमै तपाईँको प्योर साउन्ड छ एकदम बेस आउँछ हजुरको साउन्डबाट हजुरको इक्वलाइजरहरू पनि तपाईँले आफैले पनि ट्युन गर्न सक्नुहुन्छ यसमा त्यो बाहेक हजुरको अरू कुरा गर्नु पर्दाखेरि चाहिँ हजुर यसमा आउने अर्को हाम्रो कन्भिनियन्सको फिचर भन्नु हजुरले जस्तो हजुरले ड्राइभ गरिराख्नु भएको छ हजुरको पछाडि कसैले हाइबिम बाल्यो भने हजुरको यो हाम्रो अटो डिमिङ मिरर हो यसलाई हामीले फ्रेमलेस अटो डिमिङ मिरर भन्छौँ सो हजुरले बेसिकली कसै हजुरको हाइलाइट बाल्यो भने हजुरको यो ठ्याक्क डिम हुन्छ देख्न चाहिँ देखिन्छ तर हजुरको अलिकति डार्क भएर जान्छ सो द्याट हजुरको आँखालाई त्यति स्ट्रेन नपरोस् कसैले पछाडि हाइबिम बालिदियो भने यो बाहेक हजुरको अर्को फङ्सन भनेको हजुर यसमा रेन सेन्सिङ वाइपर पनि आउने भयो जसले गर्दा हजुरको पानी पर्यो भने हजुरको आफै वाइपर अन हुन्छ त्यसबाहेक हजुरको अटो हेडल्याम्प्सहरू आउने भयो हजुरलाई सो अटो हेडल्याम्प चाहिँ हजुरको अलिकति डिम भयो भने हजुरको हेडल्याम्प्सहरू आफै बल्छ बलिराख्नु पर्दैन सो यो फिचर्सहरू बाहेक चाहिँ हजुरले अरू पाउने फिचर भनेको चाहिँ हाम्रो इलेक्ट्रिक सनरुफ पनि आउँछ सो द्याट हजुरले कतै ट्राभल गर्नेखेर हाइवेहरूमा ट्राभल गर्नेखेर हजुर फ्रेस एयर लिन सक्नुहुन्छ सो हजुरले त्यो पनि हजुरलाई एउटा फङ्सन आयो सो हजुरको 10.2 इन्च स्क्रिनमा अरू आउने फङ्सन भनेको चाहिँ हजुरको जुन टाइममा हजुर रिभर्स गर्नुहुन्छ टाइममा हजुरले एउटा क्यामेरा र हजुरलाई पार्किङ सेन्सर पनि आउने भयो र हजुरको स्ट्याटिक गाइडलाइन पनि आउने भयो सो द्याट हजुरलाई पार्क गर्न चाहिँ सजिलो होस् र हजुरले ड्राइभ र स्पोर्ट मोड पनि यसमा चुज गर्न सक्नुहुन्छ जुन टाइममा हजुरले ड्राइभ गर्नुहुन्छ र हजुरले यसमा अहिले देखिँदैन तर हजुरले यो जुन यो भाग छ यसमा हजुरको एउटा एम्बियन्ट लाइटिङ पनि आउँछ सो द्याट हजुरको अलिकति क्याबिनको फिल अलिकति प्रिमियम देखोस् अलिकति मुड सेट होस् भनेर सो हजुरलाई त्यसमा एम्बियन्ट लाइटिङ पनि दिएको छ त्यो बाहेक हजुरको अरू भनेको चाहिँ हाम्रो जुन 6 एयरब्याग आउँछ यो गाडीमा सो 6वटा एयरब्यागमा चाहिँ हजुरको ड्राइभर प्यासेन्जर साइड र कर्टन एयरब्याग पनि आउँछ फर द सेफ्टी अफ दि कस्टमर र हजुरलाई यसमा अरू आउने भनेको चाहिँ हाम्रो 40+ सेफ्टी फिचर पनि हामी दिन्छौँ सो हजुरको यो पछाडिको प्यासेन्जरहरूको लागि हजुरलाई एसी फेन्ट पनि आउने भयो र हजुरले सो बेसिकली हजुरको अगाडिको एसीबाट हजुरको पछाडिबाट फेन्ट पनि निस्किनु सो द्याट पछाडिको प्यासेन्जर पनि कम्फर्टेबल होस् र त्यसको मुनि हजुरले देख्न सक्नुहुन्छ हजुरलाई दुईवटा टाइप सी चार्जर पनि आउँछ हजुरलाई सो द्याट हजुरको पछाडिको प्यासेन्जरको हजुरको फोनहरू पनि चार्ज गर्न मिल्छ सो द्याट पछाडि बस्ने प्यासेन्जरहरू पनि अलिकति कम्फर्टेबल होस् सो हाम्रो जुन टाइगुन छ हजुरको यसमा चाहिँ हजुरको स्ट्यान्डर्ड सबै भेरिएन्टमा चाहिँ हजुरले 40+ सेफ्टी फिचर पाउन सक्नुहुन्छ सो बेसिकली यो 40+ सेफ्टी फिचर चाहिँ हजुरको यो सेगमेन्टमा आउने सबभन्दा बढी हो यसमा चाहिँ हजुरको सेगमेन्ट फर्स्ट फिचर्सहरू पनि छन् जस्तै हजुरले
हाम्रो ब्रेक डिस्क वाइपिङ भन्ने एउटा फिचर आउँछ। सो त्यो भने के भन्दाखेरि हजुरले जुन टाइममा पानी पर्दाखेरि हजुरले ड्राइभ गर्नुहुन्छ, जुन टाइममा हजुरले विन्डसिल्ड अन गर्नुहुन्छ त्यो टाइममा हजुरको ब्रेक डिस्क क्यालिपर्सहरू चाहिँ अलिकति नजिक आउँछ। सो द्याट हजुरको जुन हाम्रो डिस्क ब्रेक छ हजुरको जुन हाम्रो त्यसमा चाहिँ हजुर पानी जमिरहेको हुन्छ त्यसलाई चाहिँ हजुरले वाइप गरोस् भने हजुरको नजिक आउँछ, ब्रेक चाहिँ लाग्दैन, जस्ट अलिकति क्लोज आउँछ र हजुर वाइपर अफ गर्नु पनि त्यो आफै भित्र जान्छ। र त्यो फङ्सन पनि भयो हजुरलाई। त्यसले चाहिँ हजुरको के गर्छ भन्दाखेरि जुन टाइममा पानी परिरहेछ त्यो टाइममा हजुरको ब्रेकिङ डिस्टेन्स चाहिँ कम गराउँछ। त्यो बाहेक हजुरले अरू आउने स्ट्यान्डर्ड सेफ्टी फिचर भनेको हजुरको एबिएस विथ इबिडी भइहाल्यो, हजुरले एन्टी लक ब्रेकिङ सिस्टम र इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन भन्छ हामीले। त्यसबाहेक हजुरको अरू यसमा हाम्रो ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि आउँछ। ट्र्याक्सन कन्ट्रोल सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि हजुरको बेसिकली जुन टाइममा हाम्रो टायरले ट्र्याक्सन लुज गर्न खोजिरहेको हुन्छ, फर इक्जाम्पल हजुरको कुनै पनि गिटी बाटोमा होला, बालुवामा होला, त्यस्तो टाइममा चाहिँ हजुरको जसरी एबिएसले रोक्नलाई काम गर्छ, तपाईँले 1 सेकेन्डमा धेरैचोटि ब्रेक लाएर, त्यस्तैमा हजुरको ट्र्याक्सन कन्ट्रोलले चाहिँ हजुरको गाडीलाई उठाउन र व्हिललाई चाहिँ तपाईँको स्किड हुन नदिनलाई तपाईँले त्यो गर्छ। सो द्याट तपाईँले अड्किने ठाउँबाट, व्हिल स्किड भइरहेको ठाउँबाट, चक्का चिप्लिरहेको ठाउँबाट हजुरले विदाउट एनी ह्यासल निस्किनुहुन्छ। त्यो बाहेक हजुरको यसमा अरू भनेको चाहिँ हामीले इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल पनि आउँछ, ESC भन्छ हामीले, अथवा ESP पनि भनिन्छ कुनै कुनै केसेसमा। ESC अथवा ESPले चाहिँ के गर्छ भन्दा हजुरको जुन टाइममा हजुरले हाई स्पिडमा हजुरले सडन चेन्ज अफ डिरेक्सन गर्नुहुन्छ त्यो टाइममा चाहिँ गाडीलाई स्वे भएर आउट अफ कन्ट्रोल नहुन दिनलाई चाहिँ हजुरको त्यो सिस्टम दिएको छ। अरू फङ्सन्सहरू भनेको चाहिँ 6 वटा एयरब्याग भइहाल्यो, सो द्याट हजुरको प्यासेन्जरको सेफ्टी पनि हजुरले कम्प्रोमाइज नहोस्। त्यो बाहेक हजुरको भित्र हाम्रो ISO फिक्स पनि स्ट्यान्डर्ड नै आउँछ। सो द्याट हजुरको सानो बेबीहरू हुनुहुन्छ भने बेबी सिट हजुरको स्ट्यान्डर्डली नै तपाईँको जुनै पनि गाडीमा ISO फिक्स दिएको छ, सो द्याट हजुरको सेफ्टी, बेबीको सेफ्टी पनि कम्प्रोमाइज नहोस् र बेबी सिट राम्ररी राख्न मिलोस्। त्यो बाहेक हजुरको अरू फङ्सन्सहरू भनेको हाम्रो यसमा आउने भनेको हाम्रो इलेक्ट्रोनिक डिफरेन्सियल लक पनि आउँछ। सो फ्रन्ट व्हिल ड्राइभ गाडी भए तापनि हजुरको इलेक्ट्रोनिक डिफरेन्सियल लक पनि आउँछ। सो त्यसले के गर्छ भन्दा हजुरको जस्तो हजुरको एउटा चक्कामा ट्र्याक्सन लुज भइरहेको छ र अर्को चक्काले ट्र्याक्सन लिइरहेको छ भने हजुरको जुन हजुरको ट्र्याक्सन लिइरहेको चक्काको व्हिल स्पिड छ त्यो चाहिँ हजुरको अर्को चक्काले चाहिँ हजुरको मिमिक गर्छ। सो इलेक्ट्रोनिक डिफरेन्सियल लक चाहिँ काम गर्ने भनेको चाहिँ हजुरको 30 km/h भन्दा कमको स्पिडमा हो। यसपछि हाम्रो एडभान्स डिफरेन्सियल लक पनि आउँछ। सो एडभान्स डिफरेन्सियल लक भनेको चाहिँ सेम सिस्टम हो, सेम हजुरको कन्सेप्ट हो, तर 30 km/h को स्पिडभन्दा बढीमा आउने भयो त्यो चाहिँ हजुरलाई। यसबाहेक हजुरलाई अरू फङ्सन, सेफ्टी फङ्सन्सहरू भनेको चाहिँ हजुरलाई रेन सेन्सिङ वाइपर, अटोमेटिक हेडल्याम्प्स पनि एउटा सेफ्टी फङ्सन भइहाल्यो। त्यो बाहेक हजुरको यसमा चाहिँ हजुरलाई 5 वटा सिटमा चाहिँ हजुरलाई 3 पोइन्ट सिट बेल्ट दिएको छ, सो द्याट तपाईँको बिचको रियर सिटको मिडल प्यासेन्जरलाई पनि सेफ्टी कम्प्रोमाइज चाहिँ नहोस्। त्यो बाहेक हजुरको सबै तपाईँको सिटमा चाहिँ हेड रिस्ट्रेन्ट पनि दिएको छ, सो द्याट इन केस अफ एक्सिडेन्ट हजुरको विप्ल्यास भन्ने इफेक्ट चाहिँ नहोस्, जसले गर्दा हजुरको घाँटीलाई इन्जुरी हुनसक्छ। सो त्यो हेडरेस्ट रिस्ट्रेन्टले पनि हजुरको इन्जुरीबाट बचाउने भयो इन केस अफ एक्सिडेन्ट। र यसबाहेक त्यो बाहेक हजुरको यसमा हाम्रो ब्रेक असिस्ट भन्छ, हामी BA भन्छौँ। त्यो भनेको बेसिकली के भन्दाखेरि हजुरको गाडीले चाहिँ हजुरको ब्रेकिङ प्याटर्न्सहरू रिमेम्बर गर्छ। सो हजुरले इमर्जेन्सी ब्रेक लाउनेखेरि हजुरले कसरी ब्रेक थिच्नुहुन्छ, हजुरको प्यानिक ब्रेकिङ के हो भन्ने बुझ्नेखेरि हजुरले उसले जब तपाईँको प्यानिक ब्रेकिङ भन्ने डिटेक्ट गर्छ त्यो टाइममा ठ्याक्क हजुरको गाडीले झ्याप्पै ब्रेक लाउँछ। सो द्याट हजुरको ड्राइभरको ब्रेकिङ प्याटर्न पनि यसले लर्न गर्न सक्छ। र हजुरको यो जुन हाम्रो टाइगनको टप लाइनमा छ यसमा चाहिँ अर्को एउटा फङ्सन भनेको चाहिँ हाम्रो टायर प्रेसर डिफ्लेक्सन वार्निङ भन्ने सिस्टम आउँछ। र यसले बेसिकली के गर्छ भन्दा हजुरको कुनै पनि एउटा चक्कामा टायरको प्रेसर कम हुन थाल्यो अथवा डिफ्लेक्ट हुन थाल्यो भने चाहिँ हजुरलाई त्यो ड्यासबोर्डमा चाहिँ हजुरलाई एउटा वार्निङ आउँछ, एउटा लोगो साइन आउँछ हजुरलाई, जसले कि हजुरको टायरमा हजुरको प्रेसर कम हुँदैछ चेक गर्छु भनेर हजुरको एउटा वार्निङ आउने भयो बेसिकली चाहिँ। सो हजुरलाई यो SUV भएकोले गर्दा हजुरको यसो ग्राउन्ड क्लियरेन्स चाहिँ हाम्रो 188 mm छ, जसले गर्दा हजुरले यो नेपालको बाटोमा तपाईँले यसले अफ रोडिङ पनि गर्न सक्छ। सो मिड साइज SUV भएको कारणले गर्दा हजुरले एउटा राम्रो क्लियरेन्सले गर्दा हजुरले यसो राम्रो तपाईँले एउटा अफ रोडिङ पनि गर्न सक्नुहुन्छ। र तपाईँको यो गाडीमा अर्को भनेको चाहिँ हाम्रो व्हिल बेस चाहिँ हजुरको बेस्ट इन क्लास छ। सो व्हिल बेस भनेको चाहिँ हाम्रो फ्रन्ट चक्काको सेन्टर र बिचो चक्काको सेन्टरसम्मको हामीले डिस्टेन्स मान्छौँ, त्यो चाहिँ हजुरको बेस्ट इन सेगमेन्ट छ। यो चाहिँ हजुरको हाम्रो कम्पिटिसन भन्दा अराउन्ड 45 mm ले बढी छ। त्यो भयो भने हजुरलाई बेटर एउटा के हुन्छ भन्दा हजुरलाई रियर सिटमा चाहिँ हजुरको जुन लेग स्पेस हुन्छ, नी स्पेस हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ। हजुरले खुट्टा अलिकति सिधा पारेर बस्न सक्नुहुन्छ, तिनटै प्यासेन्जरमा मजाले हजुरको कम्फर्टेबल भएर पनि बस्न सक्नुहुन्छ। त्यो बाहेक हजुरको सेफ्टी फङ्सनमा चाहिँ अरू भनेको चाहिँ हजुरको हाम्रो मल्टी कोलिजन ब्रेकिङ भन्छौँ। सो मल्टी कोलिजन ब्रेकिङ भनेको नामले जे भन्छ त्यही हो। हजुरले सपोज हजुरले कुनै ठाउँमा भित्तालाई ठोक्नु भयो अरे, भित्तामा गएर ठोक्नु भयो भने हजुरको गाडीले अटोमेटिकली ब्रेक अप्लाई गरिदिन्छ, सो द्याट हजुरको गाडी हजुर अनकन्सियस भयो भनेर
अर्को लेनमा स्वे भएर त्यहाँ गएर अर्को गाडीलाई नहानुहोस् भनेर हजुरको इम्प्याक्ट डिटेक्ट गर्न साथै हजुरको ब्रेक पनि लाग्ने भयो र हजुरको जुन यो अटोमेटिक ट्रान्समिसनवाला गाडीमा छ हजुरको अटोमेटिक ट्रान्समिसन टप लाइनमा र हाई लाइनमा चाहिँ हजुरलाई हिल होल्ड असिस्ट अथवा हिल लन्च असिस्ट पनि भन्छ कसैले यो पनि आउने भयो सो यसको बेसिक कुरा चाहिँ के हो भन्दाखेरि हजुरको उकालोमा गएर हजुरले गाडी रोक्नुहुन्छ सो हजुरले गाडीमा तपाईँले ब्रेक छोड्नु भयो भने पनि 3 सेकेन्डसम्म चाहिँ त्यो ब्रेक इन्गेज भइरहेको छ ब्रेकदेखि एक्सिलेटरको ट्रान्जिसन पिरियडलाई चाहिँ हजुर त्यसले हेल्प गर्ने भयो यो सेम सिस्टम हजुरको फेरि रिभर्स गर्नुभयो भने चाहिँ अगाडि बग्दैन सो सेम सेकेन्ड 3 सेकेन्ड्समा हजुरको गाडी होल्ड भइरहेको छ हजुरले ब्रेक छाडेर एक्सिलेटरसम्मको ट्रान्जिसन पिरियडलाई हेल्प गर्नलाई हो त्यो पनि हजुरको यो गाडीमा हजुरको अभाइलेबल छ